भनेपछि इभोल्युसनमा हामीले अहिलेसम्म के पढ्यौँ भन्दाखेरि त इभोल्युसनमा हामीले पढिसकेका थियौँ ओपेरिन हेल्डेन हाइपोथेसिससम्म। अब यो ओपेरिन हेल्डेन हाइपोथेसिसलाई के गर्यो त मिलर र युरेले के गरेका थियो त यसलाई एक्सपेरिमेन्टली प्रुभ गरेका थिए। के गरेका थिए ओपेरिन हेल्डेन हाइपोथेसिस proved experimentally by Miller-Urey experiment। मिलर-युरे एक्सपेरिमेन्ट, यो मिलर-युरे एक्सपेरिमेन्टमा जेनरली गरेका छन् उनीहरूले त एउटा एकदमै कम्प्लेक्स खालको उनीहरूले के बनाएका थिए त सेटिङ्स बनाएका थिए। त्यो सेटिङ्समा अपरेटर्सहरू फिट गरेर म त्यति सेटिङ्सहरू यहाँ देखाउँदैन किनभने हामीले जेनरली बुझ्नु छ कि त्यसमा भएको के थियो। त्यसले देखाउन खोजेको के थियो भने एउटा कुरा बुझ्नुहोस् कि प्रिमिटिभ अर्थमा जुन कुराहरू थिए नि त्यसबाट कसरी फर्म भयो त्यही सेटअप बनाएको थियो उसले। अब त्यो सेटअपमा मैले पहिले पनि भनिदिइसकेको छु के गरेको थियो त CO2 कार्बन डाइअक्साइड अलरेडी थियो, हाइड्रोजन थियो, मिथेन थियो, अमोनिया थियो। यो सबै कुरालाई उनीहरूले के गरे त एउटा लाइटनिङको थ्रु लाइटनिङ भएर भने होइन। अनि त्यसपछि त्यसलाई के गरे त यसबाट उनीहरूले के भनेको थिए कि जेनरली यसैबाट के भन्छ लाइटनिङको थ्रु के भएको थियो त प्रिमिटिभ अर्थमा लाइटनिङको थ्रु के भएको थियो त डिफ्रेन्ट कुराहरू रिएक्सन्सहरू भएको थियो। त्यो रिएक्सन्सहरूलाई हेर्नको लागि अब जेनरली हामीले त्यसको लागि के गर्यौँ त यो CO2 H2 CH4 एमोनिया यो सब यसमा अब यति बुझिराखौँ हामी, तर यसमा यो नलेख्दा पनि हुन्थ्यो। अब डाइरेक्टली हामीले यसको मिलर र युरेको एक्सपेरिमेन्ट हेर्ने हो भने सिम्पली हामीले के हेरिहाल्यौँ भने उसले एउटा के गर्यो त बोइलिङ वाटर राख्यो। के राख्यो बोइलिङ वाटर राख्यो। बोइलिङ वाटरलाई उसले भ्याकम पम्पबाट के गर्यो त टु भ्याकम पम्प वाटरलाई भ्याकम पम्पतिर छोडियो। भ्याकम पम्पबाट वाटर कहाँ गयो त एउटा स्पार्क च्याम्बर बनाएका थिए उनीहरूले। स्पार्क च्याम्बर, यो स्पार्क च्याम्बरमा जेनरली उनीहरूले प्रिमिटिभ अर्थमा भएका ग्यासेसहरूको के गरेका थिए त एकुमुलेसन गराएका थिए एक्सपेरिमेन्टली वा जेनरली हामी के भन्छ आर्टिफिसियली कि प्रिमिटिभ अर्थमा त्यति बेला कुन कुन कम्पाउन्ड्सहरू थिए त्यो कम्पाउन्ड्सहरूलाई राखेर उनीहरूले के गरेका थिए त एक्सपेरिमेन्ट गरेका थिए। त हामीलाई त्यो थाहा छ कि जेनरली स्पार्क च्याम्बरमा के थियो त ग्यासेसहरू थिए। यहाँनिर VVI क्वेसन बन्छ क्या, VVI क्वेसन बन्छ यहाँनिर कि स्पार्क च्याम्बरमा कुन कुन ग्यासेस थियो र त्यो कतिको रेसियोमा थियो। अब त्यो स्पार्क च्याम्बरमा जेनरली CH4 मिथेन इज टु मिथेनसँग के थियो एमोनिया र हाइड्रोजन। मिथेन इज टु एमोनिया इज टु हाइड्रोजन। यो एमोनिया भनेको त्यो जेनरली फाउल स्मेल आउने पब्लिक टोइलेट्सहरूबाट आउने जुन स्मेल हो नि यो एमोनिया त्यही हो यो NH3 एमोनिया अनि H2। अनि यसको अब यहाँनिर रेसियोमा हेरिहालौँ के रेसियो यसको के थियो 2:1:2 को रेसियो थियो। फेरि ध्यानले 2:1:2। यो मेडिकल इन्ट्रान्सहरूमा इन्जिनियरिङ मेडिकल इन्ट्रान्सहरूमा जेनरली मेडिकल इन्ट्रान्सहरूमा धेरैचोटि सोधेको क्वेसन हो कि कुन कुन ग्यासेस थिए र तिनीहरूको रेसियोज कति कति थियो मिलर र युरेको एक्सपेरिमेन्टमा। भेरी इम्पोर्टेन्ट क्वेसन। 2:1:2 को रेसियोमा CH4 एमोनिया र हाइड्रोजन यो तीनवटा कुराहरू थियो। अब यो तीनवटा कुराहरूलाई के गर्यो उनीहरूले त ग्यासेसलाई 800 डिग्री सेल्सियसको टेम्परेचरमा के गर्यो त स्पार्क च्याम्बरबाट पास गराएका छन् उनीहरूले। कति डिग्री सेल्सियसमा 800 डिग्री सेल्सियस टेम्परेचर कतिको राखेको थियो त 800 डिग्री सेल्सियसको टेम्परेचर राखेर त्यसलाई के गर्यो त स्पार्क ट्युबमा त्यतिको टेम्परेचर बनाएका थिए। स्पार्क ट्युबमा उनीहरूले त्यतिका टेम्परेचर बनाएर यसलाई के गर्यो त यो जुन मिक्सचर अब पास भयो त्यसलाई उनीहरूले अब के गर्न लगाए यति टेम्परेचरमा पास गराइसकेपछि कुल डाउन गर्न लगाए। के गर्न लगाए कुल डाउन गर्न लगाए। अब यो कुल डाउन भइसकेपछि त्यो जुन जति पनि त्यो प्रोडक्ट थियो नि त्यो सबैलाई कुल डाउन गरिसकेपछि उनीहरूले के गर्यो त के पायो उनीहरूले अर्ग्यानिक मलिक्युल्स पायो। अर्ग्यानिक मलिक्युल्स धेरै सानो एक्सपेरिमेन्ट होइन यो धेरै ठुलो एक्सपेरिमेन्ट। यो लगभग 18 दिनसम्म चलाएको थियो यो एक्सपेरिमेन्ट। यो अर्ग्यानिक मलिक्युल पाउन उसलाई कति आफ्टर 18 डेज यो आएको थियो अर्ग्यानिक मलिक्युल 18 दिनपछि। त्यसैले त भने इभोल्युसन भनेको एउटा स्लो ग्रेजुअली हुने प्रोसेस हो, एकदम स्लोली जाने प्रोसेस हो, स्टेप बाई स्टेप एकैचोटिमा हुँदैन। 18 डेज यसलाई त के भन्छ त एक्सपेरिमेन्ट गर्नमा अर्ग्यानिक मलिक्युल बन्नमा लाग्यो भन्दाखेरि प्रिमिटिभ अर्थमा बुझ्नु कति टाइम लाग्यो होला।
अनि त्यसपछि अर्ग्यानिक मोलिक्युल्सहरू फर्म हुँदाखेरि कुन कुन आएको थियो त अमाइनो एसिड फर्म भएको थियो के फर्म भएको थियो अमाइनो एसिड भेरी इम्पोर्टेन्ट क्वेसन वन्स अगेन अमाइनो एसिडमा पनि कुन कुन अमाइनो एसिडहरू फर्म भएका थिए भन्दाखेरि सोद्धाखेरि यसमा के हुन्छ ग्लाइसिन एलानिन एन्ड एस्पार्टिक एसिड ग्लाइसिन एलानिन एन्ड एस्पार्टिक एसिड क्वेसन सोध्न सक्छ मल्टिपल चोइस क्वेसनमा कुन कुन चाहिँ भएका थिए वा यसरी पनि सोध्न सकिन्छ कि कुन अमाइनो एसिड्स त्यसमा थिएनन् भनेर चारवटा अप्सन दिन्छ तपाईँले याद राख्नुहोस् ग्लाइसिन थियो एलानिन थियो एस्पार्टिक एसिड थियो यो याद रहन्छ भने चौथो जुन छ त्यो थिएन त्यसलाई हामीले के गर्न सक्छौँ त त्यहाँनिर टिक लगाउन मिल्छ अनि यसरी यो क्वेसन पनि यहाँबाट मेडिकल इन्ट्रान्समा धेरैचोटि सोधिसकेको क्वेसन हो र यसरी हामीले यसलाई के गर्न सक्छौँ बनाउन सक्छौँ अब त्यसपछि हामीले के भन्छ त फर्स्ट सेलको कुरा आयो हाम्रो फर्स्ट सेल अब यसपछि कसरी फर्म भयो यो त मिलर र युरेले देखाइदिइसक्यो अब यसपछि फर्स्ट सेल कसरी फर्म भयो र के सबैभन्दा पहिले दुनियाँमा युक्यारियोट आएको होला त अर्थमा सबैभन्दा पहिले युक्यारियोट नै बनायो होला त छैन त्यस्तो कुरा युक्यारियोट डाइरेक्टली बनाएन धेरै स्लो प्रोसेसमा पहिले के भन्यो हेरौँ त हामी फर्स्ट सेल के बनाएको थियो फर्स्ट सेल अब यो फर्स्ट सेलमा सबभन्दा पहिले के बनाएको थियो त प्रिमिटिभ अर्थमा हामीलाई के थाहा छ कि O2 थिएन है फर्स्ट सेल नो अक्सिजन अक्सिजनको एब्सेन्स थियो त्यति बेला त जुन सबभन्दा फर्स्ट सेल बनाएको थियो त्यो के थियो एनएरोबिक र हेटेरोट्रफिक थियो किमोसिन्थेटिक भनौँ न हामी त्यसलाई के थियो त एनएरोबिक र हेटेरोट्रफिक एनएरोबिक हेटेरोट्रफ त्यो पनि कस्तो त किमोट्रफ थियो कस्तो थियो किमोट्रफ किनभने अर्ग्यानिक मोलिक्युल्सहरू नै बनाएको थियो डाइरेक्टली त लाइफ आएको थिएन त्यो पनि कस्तो थियो किमोट्रफ थियो त्यो भनेको कस्तो सेल थियो त त्यो प्रोक्यारियोटिक सेल थियो त्यो प्रोक्यारियोटिक सेल नै पहिले आएको थियो त्यो प्रोक्यारियोट पछि नेक्स्ट जुन बन्यो त्यो के थियो किमोअटोट्रफ्स भनेको किमोअटोट्रफ्स भन्यो किमोअटोट्रफ्स पछि के भन्यो त एनअक्सिजेनिक फोटोअटोट्रफ्स अब फोटोअटोट्रफ्स भनेको डाइरेक्टली प्लान्टतिर भनेको फोटोअटोट्रफ्स भनेको जसले आफ्नो खाना आफै बनाउँछ इन प्रेजेन्स अफ सनलाइट फोटोसिन्थेटिक हुन्छ तर त्यो फोटोसिन्थेटिकमा पनि डिफ्रेन्ट ग्रुप्स अफ प्लान्ट्स हुन्छन् जसले डाइरेक्टली के गर्दैन त प्रिमिटिभ अर्थमा फाउन्ड हुने जुन प्लान्ट्सहरू थियो तिनीहरूले अक्सिजन रिलिज गर्दैनथे उनीहरूले जेनरली के गर्थे सल्फर रिलिज गर्थे सल्फर रिलिज गर्थे त त्यसैले उनीहरूले के भन्यो त एनअक्सिजेनिक भन्दाखेरि एनअक्सिजेनिक यसको अर्थ के भयो कि अक्सिजन नदिने उनीहरूले सल्फर दिन्थे एनअक्सिजेनिक फोटोअटोट्रफ्स एनअक्सिजेनिक फोटोअटोट्रफ्सहरू आयो त्यसपछि के भयो त फोटोसिन्थेसिस त हुन्थ्यो त्यसपछि नेक्स्ट जुन आएको त्यो के हो यसपछि जुन नेक्स्ट बन्यो त्यो के भन्यो अटोट्रफ्स बन्यो अटोट्रफ्स जुन त्यसपछि के भयो त फोटोसिन्थेसिसको प्रोसेसले के गर्न थाल्यो भन्दाखेरि अनि त्यसपछि के बन्यो त युक्यारियोटिक अटोट्रफ्सहरू युक्यारियोटिक अटोट्रफ्स यसरी लाइफको डिफ्रेन्ट फर्म्सको इभोल्युसन अर्थको सर्फेसमा फर्स्ट सेलबाट यसरी युक्यारियोटिकसम्मको स्लो प्रोसेस थियो है यसरी थियो अब यति बुझिसकेपछि यो टपिक हाम्रो चाहिँ सेलवाला कसरी आयो के आयो सबै कुरा सक्यो अब यसपछि हामीले के पढ्छौँ त इभिडेन्सेज अफ एभोल्युसन हो इभोल्युसन भएको भन्ने कुरा त केही न केही त एभिडेन्स हुनु पऱ्यो नि त अब त्यो एभिडेन्सेज यसरी हामी लेख्न सक्छौँ एभिडेन्सेज अफ एभोल्युसन एभिडेन्सेज अफ इभोल्युसन एभिडेन्सेज अफ इभोल्युसनमा सबभन्दा पहिले कुरा जुन हामी पढ्छौँ त्यो के पढ्छौँ प्यालेन्टोलोजिकल एभिडेन्सेज फर्स्ट हो प्यालेन्टोलोजिकल एभिडेन्सेज भन्ने जुन टपिक छ त्यसमा सबभन्दा पहिले बुझ्ने कुरा कि प्यालेन्टोलोजी भनेको हो के प्यालेन्टोलोजी This means a study of fossils.
भन्दाखेरि हामीले फोसिल्स भन्दाखेरि जुन डेड र डिकेइङ रिमेन्सहरू छन् पुरानो प्लान्ट वा एनिमल्स वा अर्गानिजम्सहरूको, त्यसलाई नै हामी के भन्छौँ, फोसिल्स। र त्यसको एभिडेन्सको हिसाबले त्यसको स्टडी गरेर हामीले जे थाहा हुन्छ त्यसबाट हामीले के प्रुभ गर्न सक्छौँ कि हो इभोल्युसन भएको हो। अब त्यस्तो कुरामा जुन फोसिल्सको स्टडी हामीले प्यालेन्टोलोजीमा गऱ्यो, अब त्यो फोसिल्सको स्टडीमा त्यो फोसिल एउटा के हुनसक्छ त, सानो एउटा सेल पनि हुनसक्छ, एउटा पुरै बडी पनि हुनसक्छ, एउटा त्यसको हार्ड पनि हुनसक्छ, उसको फिसेज स्टुल्स युरिन्स त्यो पनि हुनसक्छन् के फोसिल। फोसिल भनेको एउटा कुनै पनि पार्ट्स हुनसक्छ त्यो बडीको। अब त्यो फोसिल्स भन्दाखेरि प्रिजर्भड रिमेन्स अफ अर्गानिजम्स हो, के हो फोसिल्स भनेको, प्रिजर्भड रिमेन्स अफ अर्गानिजम्स है, प्रिजर्भड रिमेन्स अफ अर्गानिजम्स, प्रिजर्भड रिमेन्स अफ अर्गानिजम्स जुन लाखौँ करोडौँ वर्षदेखि कुनै सेडिमेन्टरी रक्सहरूको भित्र के हुन्छ त हुन्छ, त्यसलाई हामी के भन्छौँ, फसिल्स भन्छौँ। अब यो फसिल्स भन्दाखेरि नेक्स्ट कुरा, यो फसिल्समा हामीले के पढ्छौँ कि डिफ्रेन्ट लेयर्स अफ अर्थमा के हुन्छ, दिस फोसिल्स द नेचर अफ फोसिल्स डिफर्स इन डिफ्रेन्ट लेयर्स अफ, डिफ्रेन्ट लेयर्समा फोसिलको के हुन्छ त, डिफ्रेन्ट टाइप्सको के हुन्छ त, फोसिल्स हुन्छ। अब नेक्स्ट भन्दाखेरि यसमा एउटा इम्पोर्टेन्ट क्वेसन के आउन सक्छ कि फोसिल प्यालेन्टोलोजिकल एभिडेन्सेसमा मिसिङ लिङ्क भन्ने कुरा एउटा सोध्छ। यो क्वेसन पनि छ तपाईँहरूको बुकमा, मिसिङ लिङ्क। इक्जाम्पलमा एउटा मिसिङ लिङ्क भन्दाखेरि आर्कियोप्टेरिक्स भनेर दिएको होला, आर्कियोप्टेरिक्स। यो आर्कियोप्टेरिक्समा जेनरली के थियो त, रेप्टिलियन र एभियन दुवै क्यारेक्टर भनेको बर्डको पनि र रेप्टाइलको क्यारेक्टर दुवै थियो। क्वेसन त्यही सोधेको छ त्यहाँबाट कि आर्कियोप्टेरिक्समा बर्डको कस्ता क्यारेक्टरहरू थिए र रेप्टाइल्सका कस्ता क्यारेक्टर्सहरू थिए। अब त्यो कुरालाई बुझ्नको लागि म एउटा टेबल बनाइदिन्छु, त्यो क्वेसनको एन्सर ठ्याक्कै यहाँबाट मिल्छ। आर्कियोप्टेरिक्स भन्दाखेरि दुईवटा यसले क्यारेक्टर सो गर्छ, रेप्टिलियन र अर्को भनेको एभियन वा बर्डको क्यारेक्टरिस्टिक, एभियन क्यारेक्टर हो, एभियन क्यारेक्टरिस्टिक्स र एउटा रेप्टिलियन। अब यसको के हुन्छ, रेप्टिलियन क्यारेक्टरिस्टिक्स कि बोन नट न्युमेटिक, बोन्स नट न्युमेटिक, न्युमेटिक बोन्स जेनरली बर्ड्सहरूमा हुन्छ तर रेप्टाइल्समा हुँदैन, त्यसले रेप्टिलियन क्यारेक्टर के उसको, बोन्स नट न्युमेटिक। न्युमेटिक भनेको हलो बोन्स हुन्छ, स्पन्जी बोन्स हुन्छ, त्यो भित्रबाट हलो हुन्छ, सो द्याट दे आर लाइट इन वेट एन्ड इट हेल्प्स द बर्ड्स टु फ्लाइ इजिली इन द स्काई। नेक्स्ट भनेको यसमा हामीसँग के थियो त, जज विथ टिथ। जमा के थियो त, टिथ थियो, ज विथ टिथ। जेनरली रेप्टाइल्सहरूको जमा के हुन्छ त, टिथ हुन्छ, त्यही बर्ड्सहरूको बिकमा के हुन्छ त, टिथ हुँदैन। जज विथ टिथ थियो। अर्को भनेको फिङ्गर्स केसँग थियो त, क्लज, फिङ्गर्स विथ क्लज, फिङ्गरमा के थियो त, क्लज थियो। अर्को भनेको यसको एभियन क्यारेक्टरिस्टिक्सहरू थियो। एभियन क्यारेक्टरिस्टिक्सहरू हेर्दाखेरि यसमा के थियो त, बिक थियो, फिदर्स थियो र विङ्स थियो, जुन कि बर्डको क्यारेक्टर हो। बिक, फिदर्स, विङ्स, यो जम्मै के हो त, बर्डको क्यारेक्टरिस्टिक्सहरू कसमा पाउने त, जेनरली आर्कियोप्टेरिक्समा पाउने। आर्कियोप्टेरिक्स एउटा के हो त, मिसिङ लिङ्क हो, ठिक छ, यो के एउटा मिसिङ लिङ्क हो। दुईटाको क्यारेक्टरिस्टिक्स हुन्छ यसमा, के हुन्छ, एउटा रेप्टिलियन क्यारेक्टरिस्टिक्स र एउटा एभियन क्यारेक्टरिस्टिक्स। तपाईँहरूको बुकमा क्वेसन सोधेछ, वाट आर द डिफ्रेन्ट एभियन एन्ड रेप्टिलियन क्यारेक्टरिस्टिक्स अफ आर्कियोप्टेरिक्स। नेक्स्ट अब यसमा हामीले कसको कुरा गर्छौँ, होमोलोगस र एनालोगस स्ट्रक्चर। सबभन्दा इम्पोर्टेन्ट कुरा जुन तपाईँहरूलाई धेरै क्वेसन सोध्छ र सबभन्दा बढी कन्फ्युजिङ लाग्छ, त्यो भनेको के हो, होमोलोगस एन्ड एनालोगस अर्गेन्स। एक नम्बर, बरु यसलाई यसो गरौँ, होमोलोगस एन्ड एनालोगस अर्गेन्स। होमोलोगस र एनालोगस अर्गन। अब होमोलोगस र एनालोगस अर्गन, यसमा सबभन्दा पहिले हामी के पढौँ त, एभिडेन्सेस अफ इभोल्युसनको सेकेन्ड
टपिक हो यो एउटा थियो प्यालेन्टोलोजिकल एभिडेन्स, अर्को छ होमोलोगस र एनालोगस अर्गन। अब यो होमोलोगस र एनालोगस अर्गन भनेको मर्फोलोजी एनाटोमीको बडीको बनावटको हिस्सामा भनेको सेकेन्ड एभिडेन्स हामी के पनि भन्न सक्छौँ त एभिडेन्स फ्रम एनाटोमी मर्फोलोजिकल स्ट्रक्चर अफ द बडी। त्यसबाट हामी के भन्ने त होमोलोगस र एनालोगस अर्गन। होमोलोगस अर्गन्स भनेको सिमिलर एनाटोमी हुन्छ तर डिफरेन्ट फङ्सन्स हुन्छ। होमो छ भनेको फर्स्ट वर्ड होमो, त्यसैले सिमिलर भनेको सेम और similar anatomy but different functions सिमिलर एनाटोमी हुन्छ, बडीको बनावट सेम हुन्छ तर के हुन्छ फङ्सन्स डिफरेन्ट हुन्छ। यसलाई हामी के पनि भन्छौँ, यसले एउटा कमन एन्सेस्टर देखाउँछ। इट सोज कमन एन्सेस्टर। यसले के देखाउँछ कि हाम्रो सबैको जति होमोलोगस अर्गन्सहरूवाला तपाईँलाई इक्जाम्पल दिन्छ त्यो सबैको एन्सेस्टर के हुन्छ त कमन हुन्छ। अब यो के हो त रिजल्ट अफ डाइभर्जेन्ट इभोल्युसन हो। रिजल्ट अफ डाइभर्जेन्ट इभोल्युसनको रिजल्ट कसरी हो भन्दाखेरि जस्तै अब हामी हेरौँ त यो एउटा म्यामल हो है, डिफ्रेन्ट टाइप्स अफ म्यामल्स हुन्छ, डिफ्रेन्ट ठाउँमा के हुन्छ एडेप्टेड हुन्छ। अब यो म्यामल के भयो त एउटा हर्सको इक्जाम्पल लियो, रनिङको लागि भइहाल्यो, रनिङ गर्न गइहाल्यो हर्स। अर्को म्यामलको हामी इक्जाम्पल लियौँ, वाटरमा गइहाल्यो, अर्को वाटरमा गइहाल्यो, व्हेल, डल्फिन, कहाँ गइहाल्यो यिनीहरू त वाटरमा गइहाल्यो। अर्को भन्दाखेरि नेक्स्ट कुरा अर्को कसको इक्जाम्पल लिउँ भन्दाखेरि ब्याटकै लिउँ न, फ्लाइङमा गइसक्यो ओके न, फ्लाइङ के ब्याट इज एन इक्जाम्पल अफ फ्लाइङ म्यामल। अर्को मङ्कीको इक्जाम्पल लिइहालौँ, त्यसले के गर्छ त एर्बोरियल मोडमा गइहाल्यो, कहाँ गइहाल्यो ट्रिजहरूमा क्लाइम्ब गर्न भन्दाखेरि मङ्की एर्बोरियल। सबैको अब फोर लिम्सको स्ट्रक्चर हेरौँ हामी, सबै त म्यामल्स नै हो, अब सबैको फोर लिम्स। ब्याटको फोर लिम्स मोडिफाइड इन्टु के, ब्याटको फोर लिम इज मोडिफाइड इन्टु फ्लाइङ भन्दाखेरि त्यो फ्लाइको लागि बनिसकेछ ब्याटको विङ्सहरू। ब्याटको विङ्स के हो त स्किनको फोल्ड हो, के हो स्किनको फोल्ड हो। त्यो स्किनको फोल्ड फोर लिम्स जुन त्यो स्किनको फोल्डमा मोडिफाई भएर के को लागि फ्लाइङको लागि भइहाल्यो, के को लागि भइहाल्यो फ्लाइङको लागि भइहाल्यो, फ्लाइङ इन एयरमा हो कि होइन। अर्को भनेको हर्सको फोर लिम्सहरू, त्यसको पनि बनावट त्यस्तै हो, त्यो केमा मोडिफाई भएको छ त त्यो केमा मोडिफाई मात्रै रनिङको लागि भएको, के को लागि भएको हो रनिङको लागि भनेको फोर लिम्ब, यसको जुन फोर लिम्ब हो त्यो के को लागि हो रनिङको लागि हो। तर छन् सबैको फोर लिम्स नै हो, सबैको फोर लिम्स नै हो, रनिङको लागि हो। अर्को भनेको व्हेलको के को लागि हो त स्विमिङको लागि हो, स्विमिङ अर प्याडलिङ इन वाटर, यसले पनि त्यही गर्छ तर हो के फोर लिम्स नै हो। नेक्स्ट भनेको के गर्छ त अर्को आर्बोरियल मङ्किजहरूले के गर्छन् त क्याचिङ अर होल्डिङ ट्रिज, सबैको फोर लिम्स नै हो तर फङ्सन्स के भइरहेछ त डिफरेन्ट भइरहेछ। हुन पनि सबै के छन् त म्यामल्स नै छन्, त्यसैले कमन एन्सेस्टर छ, कमन एन्सेस्टर एनाटोमी पनि सेम छ तर फङ्सन के छ डिफरेन्ट छ। सबैको फोर लिम्स नै हो, हाम्रो फोर लिम्सले हामी कुनै सामानलाई क्याच गर्छौँ, हर्सले त्यही फोर लिम त्यही हुन्छ जुन हाम्रो हुन्छ ह्युमेरस रेडियस अल्ना, त्यसपछि हाम्रो जुन अगाडिको फाइलेन्जेस मेटाफाइलेन्जेस कार्पल यो सबै कुराहरू नै तिनीहरूमा पनि हुन्छन् तर के हो त फङ्सन मात्रै के भइरहेछ त डिफरेन्ट भइरहेछ। त्यसैले यसलाई हामी के भन्छ एउटाको कमन एन्सेस्टर छ डिफरेन्ट फङ्सन गइरहेछ, त्यसैले यो के हो त डाइभर्जेन्ट हो, के हो डाइभर्जेन्ट हो, डिफरेन्ट फङ्सन्स गइरहेछ। द्याट्स वाइ दिस इज के डाइभर्जेन्ट इभोल्युसन। यो हाम्रो के एभिडेन्सेस अफ इभोल्युसनमा सेकेन्ड पोइन्ट होमोलोगस एनालोगस जुन मर्फोलोजी हो त्यसमा एनाटोमी हो, त्यसमा के छ त भन्दाखेरि होमोलोगस अर्गन्स हामीले बुझ्यौँ। अब नेक्स्ट भन्दाखेरि यो होमोलोगसको हो है, होमोलोगस अर्गनको हो। अब नेक्स्ट हामीले कसको बुझ्छौँ त एनालोगस अर्गन्सको। एनालोगस अर्गन्समा पनि हामीले के पढ्छौँ सिमिलर फङ्सन हुन्छ तर डिफरेन्ट के हुन्छ एनाटोमी हुन्छ। त्यहाँनिर फङ्सन के हुन्छ सेम हुन्छ, होमोलोगसमा के थियो एनाटोमी सेम थियो फङ्सन डिफरेन्ट थियो, तर एनालोगसमा के हुन्छ फङ्सन सेम हुन्छ तर एनाटोमी डिफरेन्ट हुन्छ। अब होमोलोगस पछि हामी के को बारेमा पढौँ त एनालोगस। ल होमोलोगसलाई हेरिदिन्छु
एनालोगस organs, एनालोगस organs, एनालोगस organs। यो एनालोगस organsमा हामीले के लेखिहाल्नु सबभन्दा पहिले के बुझौँ त, यसको सिमिलर फङ्सन्स हुन्छ तर एनाटोमी के हुन्छ, डिफ्रेन्ट हुन्छ। सिमिलर फङ्सन्स बट डिफ्रेन्ट एनाटोमी, सिमिलर फङ्सन्स बट डिफ्रेन्ट फङ्सन के छ त भन्दाखेरि त सेम छ तर एनाटोमी के छ, डिफ्रेन्ट छ भन्दाखेरि पक्कै पनि यो कस्तो इभोल्युसन होला त, रिजल्ट अफ कन्भर्जेन्ट इभोल्युसन। कन्भर्जेन्ट इभोल्युसन भन्दाखेरि डिफ्रेन्ट के भइरहेछ त, डिफ्रेन्ट एनिमल्सहरू एउटै मोड अफ लाइफमा कसरी एडेप्ट भएका छन्, एउटै मोडमा के भयो त कन्भर्ज भएर आयो। अब यसको इक्जाम्पल लिन चाहन्छौँ भने हामीले कसरी लिन सक्छौँ त, जस्तै एयरको कुरा गरौँ हामी। एयर हो एउटा के हो त, एउटा मोड हो। अब यो एरियल मोडमा ब्याट पनि हो, म्यामल हो, बटरफ्लाई पनि हो। जस्तै हेरौँ त, ब्याट, बटरफ्लाई र बर्ड्स, ओके न, तिनवटाले के गरेको छ त, एउटै मोड अफ लाइफमा के गरेको छ त, एडेप्ट गरेको छ। तब यस्तो कुरामा जुन ब्याट हुन्छ नि, विङ्स अफ बटरफ्लाई, बटरफ्लाईको विङ्स, बर्ड्सको विङ्स, ब्याटको विङ्स, एनाटोमी के छन् त, सबैको के छन् त, डिफ्रेन्ट छ तर काम के गरिरहेछ, एउटै काम हो। काम के हो भन्दाखेरि सबैले फ्लाइ गर्न युज गर्छन्, सेम वर्क, फ्लाइ। त्यसैले यो के हो त, एनालोगस अर्गेन्स हो। यो के हो, एनालोगस अर्गेन। म दुवैको अब इक्जाम्पल लेखिदिन्छु, एनालोगस र होमोलोगस अर्गेन्स दुवैको मोस्ट कमनली आस्क्ड इक्जाम्पल्सहरू म लेखिदिन्छु एक ठाउँमा। एनालोगस यहाँ छँदैछ, यसै गरौँ होमोलोगस गरौँ। होमोलोगस, एनालोगस हामीले अहिले पढ्यौँ। होमोलोगस अर्गेन्समा हामी के लिन सक्छौँ इक्जाम्पल, फोर लिम्स अफ व्हेल, ब्याट एन्ड चिता। फोर लिम्स अफ व्हेल, ब्याट एन्ड चिता। एनालोगस अर्गेनमा के लिन सक्छौँ त, विङ्स अफ बटरफ्लाई, ब्याट एन्ड बर्ड्स। विङ्स अफ बटरफ्लाई, ब्याट एन्ड बर्ड्स, विङ्स अफ बटरफ्लाई, ब्याट्स एन्ड बर्ड्स, यो लिन सक्छौँ हामी कसको इक्जाम्पल, एनालोगस अर्गेनको इक्जाम्पल। अर्को भनेको हामीले होमोलोगस अर्गेनमा भर्टिब्रेटको हार्ट र ब्रेन्स, भर्टिब्रेट हार्ट्स एन्ड ब्रेन्स, भर्टिब्रेट हार्ट्स एन्ड ब्रेन्स। भर्टिब्रेट्सको के भन्छ भने फङ्सन त सबैको हार्ट र ब्रेनको त्यही काम हो भनेको, के छ एनाटोमी सिमिलर हुन्छ तर कसैमा बढी फाल्छ, कसैमा कम फाल्छ। हार्टले कसैमा 3 चेम्बर्ड हुन्छ, कसैमा 2 चेम्बर्ड हुन्छ। त्यो के भइहाल्छ त्यहाँनिर, एनाटोमी त सेम हो तर के छ, फङ्सन्स डिफ्रेन्ट गरिरहेछ। अर्को भनेको हामीले के लिइहालौँ त, यतातिर अब लिँदाखेरि हामीले के लिन सक्छौँ, आई अफ अक्टोपस एन्ड म्यामल्स, आई अफ अक्टोपस एन्ड म्यामल्स कहाँतिर लिन सक्छौँ, एनालोगसमा, आई अफ अक्टोपस एन्ड म्यामल्स। अर्को भनेको होमोलोगसमा हामीले के लिन सक्छौँ भनेको, थर्म्स अफ बौगनविलिया एन्ड टेन्ड्रिल्स अफ ककरबिटा। थर्म्स प्लान्टमा लिँदाखेरि थर्म्स अफ बौगनविलिया एन्ड टेन्ड्रिल्स अफ ककरबिटा, कसको, टेन्ड्रिल्स अफ ककरबिटा। यो प्लान्टमा हेर्दाखेरि यो दुवै के हो, फर्म फ्रम एक्जिलरी बर्ड, एक्जिलरी बर्डबाटै पनि दुवै पनि, थर्म्स पनि र टेन्ड्रिल्स पनि दुवै एक्जिलरी बर्डबाटै के हुन्छ त, फर्म भएको हुन्छ। नेक्स्ट कुरा यतातिर लिन्छौँ भने हामी के लिन्छ, स्विट पोट्याटो र के लिन सक्छौँ, पोट्याटोको, स्विट पोट्याटो र पोट्याटो, स्विट पोट्याटो, पोट्याटो। स्विट पोट्याटोमा जेनरली रुटको मोडिफिकेसन हुन्छ, पोट्याटोमा जेनरली स्टिमको मोडिफिकेसन हुन्छ। नेक्स्ट भनेको हामीले यसमा एउटा अझै के लिन सक्छौँ, फ्लिपर अफ पेन्गुइन र डल्फिन, फ्लिपर अफ पेन्गुइन, फ्लिपर्स अफ पेन्गुइन एन्ड डल्फिन, दुवै
दुईटा क्रिएचर हो तर फंक्सन के भइरहेछ त सेमै फंक्सन गरिरहेछ त्यसैले त्यो केमा पर्यो त एनालोगस अर्गन्समा पर्यो यो यति गरिसकेपछि हाम्रो होमोलोगस र एनालोगस अर्गन्स के भयो त सक्यो होमोलोगस र एनालोगस अर्गन्स सकेपछि हाम्रो अलिकता बाँकी के रह्यो त इम्ब्रियोलोजिकल एभिडेन्स नेक्स्ट थ्योरी जुन थियो त्यो के थियो नेक्स्ट थ्योरी भनिरहेको छु म नेक्स्ट हाम्रो एभिडेन्स थियो त्यो के थियो इम्ब्रियोलोजिकल एभिडेन्स यो इम्ब्रियोलोजिकल एभिडेन्स यसले के भन्यो कि जति पनि भर्टिब्रेटहरू छन् त्यो सबैको इम्ब्रियोजहरू के भइरहेछ त सेमै हुन्छ जब हामीले हेऱ्यौँ फिसको हेऱ्यौँ बर्डको हेऱ्यौँ एउटा म्यामलको हेऱ्यौँ तिनटैको जुन इम्ब्रियो थियो सुरुमा विकास हुँदा उस्तै उस्तै थियो भन्दाखेरि यसले के भन्यो रिजेम्ब्लेन्स अफ भर्टिब्रेट इम्ब्रियोज भर्टिब्रेटको इम्ब्रियोजहरू के हुन्छ रिजेम्बल गर्छ रिजेम्ब्लेन्स भर्टिब्रेटको इम्ब्रियोजहरू के थियो त सेम थियो अर्को भनेको यसले के दिएको थियो यसमा एउटा अर्न्स्ट ह्याक्कल नामको साइन्टिस्टले के भनेको थियो इम्ब्रियोलोजिकल एभिडेन्समा कि अन्टोजिनी रिक्यापिचुलेट्स के फाइलोजेनी अन्टोजेनीले के गर्छ त फाइलोजेनीलाई रिक्यापिचुलेट गर्छ अन्टोजेनी रिक्यापिचुलेट्स फाइलोजेनी यसलाई नै हामीले के भन्यौँ त बायोजेनेटिक ल पनि भन्यौँ जसले के भन्छ कि इम्ब्रियोको डेभलपमेन्टले के गर्छ इभोल्युसनरी हिस्टोरीलाई के गर्छ त सो गर्छ यसले के भनेको थियो अन्टोजेनी बायोजेनेटिक ल गिभन बाय अर्न्स्ट ह्याक्कल बायोजेनेटिक ल गिभन बाय अर्न्स्ट ह्याक्कल तो यो साइन्टिस्ट हो यसले के भनेको थियो अन्टोजेनी स्टेट्स अन्टोजेनी भन्दाखेरि के हुन्छ त अन्टोजेनी भन्दाखेरि तपाईलाई के हुन्छ इम्ब्रियोको डेभलपमेन्ट अन्टोजेनी रिक्यापिचुलेट्स फाइलोजेनी अन्टोजेनीको अर्थ हुन्छ इम्ब्रियोको डेभलपमेन्ट इम्ब्रियो डेभलपमेन्ट फाइलोजेनीको अर्थ तपाईँलाई के हुन्छ इभोल्युसनरी हिस्ट्री फाइलोजेनी भनेको इभोल्युसनरी इभोल्युसनरी हिस्ट्री तो उसले के भन्यो कि इम्ब्रियोको डेभलपमेन्टले के गरिरहेछ त रिक्यापिचुलेट गरिरहेछ फलो गरिरहेछ कसलाई इभोल्युसनरी हिस्ट्रीलाई व्हेन द यसले खासै भन्न खोजेको के हो कि व्हेन द इम्ब्रियोज अफ डिफरेन्ट स्पिसिज अफ एनिमल्स आर कम्पेयर्ड इट इज सीन दैट दे रिजेम्बल वन एनदर एट वन और द अदर स्टेज अफ डेभलपमेन्ट भन्दाखेरि यसले मेन कुरा के भन्यो कि जति पनि फर्टिलाइज्ड एग्सहरू हुन्छन् त्यो सबै सिमिलर नै हुन्छ किनभने सबै सिंगल स्ट्रक्चर सिंगल युनिसेलुलर फर्मबाट नै के हुन्छ त सुरु हुन्छ तर यसलाई कसले भन्यो कि अर्न्स्ट भन बेयर भन्ने एउटा साइन्टिस्ट थियो उसले के गर्यो त यो थ्योरीलाई डिस्कार्ड गरिदियो यो थ्योरीलाई डिस्कार्ड गर्ने साइन्टिस्ट को थियो त अर्न्स्ट भन बेयर डिस्कार्डेड बाय अर्न्स्ट भन बेयर यसले के भन्यो कि यो त टेम्पोररी इम्ब्रियोनिक स्ट्रक्चरहरू के हो त टेम्पोररी हो यसलाई चाहिँ हामी के गर्न सक्दैनौँ त एउटा सलिड एभिडेन्सको रूपमा हामी लिन सक्दैनौँ र यसरी यसलाई के गरिदियो त रिफ्युज गरिदियो कसले अर्न्स्ट भन बेयरले त्यसपछि नेक्स्ट कुरा आयो नेचुरल सेलेक्सनको कसको आयो नेचुरल सेलेक्सन 4 नंबर में हामीले के पढ्छौं नेचुरल सेलेक्सन नेचुरल सेलेक्सन जनरली इंडस्ट्रियल रिभोल्यूशन जति बेला विश्वमा इन्डस्ट्रीको त्यतिकै भएको थियो नि त विकास भएको थियो त्यति बेला जनरली 1850 भन्दा पहिलेको कुरा हो 1850 भन्दा पहिलेको के थियो त मोर व्हाइट विंग्ड मथ्सहरु थिए केसँग त कालो मथ्सहरु भन्दा बढी के थियो त व्हाइट विंग्ड मथ्सहरु थिए तर जब रिभोल्यूशन अफ इंडस्ट्रीज भयो 1920s पछि त्यति बेला के भयो मेनलाइज्ड डार्क विंग्ड्सहरु बढी भयो नेचुरल सेलेक्सन अब यसमा बुझ्नु पर्ने यस्तो कि जनरली पहिले व्हाइट विंग्डहरु थियो त्यति बेला के थियो नि त धेरै
पल्युसन थिएन त्यति बेला प्रिडेटर्सहरूलाई इजिली के गर्न हुन्थ्यो त, त्यो व्हाइट थियो त त्यसलाई बार्क अफ द ट्रिजमा के गरिहाल्थ्यो, इजिली उनीहरूले रिकगनाइज गरिहाल्थ्यो र खाइहाल्थ्यो। तर जब इन्डस्ट्रियल रिभोल्युसन भयो भने त्यसपछि अब ब्ल्याकवालाले भने ल अब मेरो पालो आयो। त मेरो पालो कसरी आयो त, सबै कुरा त इन्डस्ट्रियल रिभोल्युसन पल्युसन भइसकेपछि त के हो त सबै ब्ल्याक भयो। अब त्यो ब्ल्याक कलरहरू जुन भइहालेको थियो रुखको बार्कहरूको ट्रिजहरूको, त्यसमा के भयो त सिम्पली त्यो मेलानाइज मथ्सहरू इजिली त्यसमा के गर्न सक्थ्यो त लुक्न सक्थ्यो। त त्यसैले त्यहाँनिर के भयो कि नेचरले सेलेक्ट गर्यो ट्रेट इन्क्रिजिङ द सर्भाइभल रेट। सर्भाइभल रेट के भयो त अब ब्ल्याकवालाको इन्क्रिज भयो, किन नेचरले सेलेक्ट गर्यो त्यो ट्रेट। गर्न त इन्डस्ट्रियल इभोल्युसन मान्छेले नै गर्यो इभोल्युसन, तर त्यो नेचरले नै सेलेक्ट गरेको हो। त्यसको डिफ्रेन्ट अब नेचरमाथि त्यसको प्रभाव पर्यो। अब त्यसमा के हेऱ्यो कि रिप्रोडक्सन के भइरहेछ त गिभन इन्भाइरोमेन्टमा, जसको बडी आफ्नो के छ त अब पपुलेसन छ त्यसैले बढी स्वतः कुरा हो कि त्यसैले के गर्छ त बढी रिप्रोडक्सन गर्छ र त्यसैको मात्रा के हुन्छ त त्यही पपुलेसनको मात्रा बढी हुन्छ त्यो इन्भाइरोमेन्टमा। त्यही कुरा नेचुरल सेलेक्सनमा त्यही भनेको थियो कि नेचर सेलेक्टेड द ट्रेट इन्क्रिजिङ द सर्भाइभल रेट। नेचर selected the trait increasing the survival rate। जो इजिली एडेप्ट गर्न सक्थ्यो त्यो हिसाबले त्यो बच्थ्यो, न त प्रिडेटरले खाइदिन्थ्यो। नेचरले सिलेक्ट गरेको ट्रेटहरू के भयो त तिनीहरूको के भयो सर्भाइभल रेट बढ्न थाल्यो। सर्भाइभल रेट बढ्न थाल्यो भने तिनीहरूको हेन्स पपुलेसन इन्क्रिज्ड। जो बाँकी रहन्छ त्यसैको न पपुलेसन हुन्छ, त्यसैमा न के हुन्छ रिप्रोडक्सन हुन्छ। जो बाँकी चाहिँ त्यसको कहाँबाट रिप्रोडक्सन हुन्छ। त यही कुरा थियो केसमा त नेचुरल सेलेक्सनमा। यो भनेको नेचुरल सेलेक्सनमा भयो। अर्को भनेको हामीले अब यति पढिसकेपछि एउटा आर्टिफिसियल सेलेक्सनको कुरा बाँकी रह्यो। आर्टिफिसियल सेलेक्सनबाट पनि केही एभिडेन्सेसमा यसमा पनि के आयो कि आर्टिफिसियल सेलेक्सन यो पनि बुझिहालौँ। आर्टिफिसियल सेलेक्सन यसमा के हुन्छ कि जस्तै अब केही काउजका ब्रिडहरू छन्। अब त्यो काउजको जस्तै योभन्दा पहिलेमा हामीले पढ्यौँ कि डिफ्रेन्ट मथ्सहरू, त्यो त हामीले सेलेक्ट गरेर हाले होइन, त्यो त नेचरले नै सेलेक्ट गर्यो। त्यो दुवै टाइपको मथ्स के त्यो त नेचरमै एभाइलेबल थियो। तर हामीसँग 2-4वटा गाई गोरुहरू हुन्छन्। अब त्यसमा हामीले के गर्छौँ त सेलेक्ट गर्छौँ, त्यस्तो गोरुको सिमन सेलेक्ट गर्छौँ ब्रिड गर्नको लागि जसको के होस् अलिकता हेल्दी होस्। त्यो त हामीले नै सेलेक्ट गर्ने हो। गाई पनि कस्तो हामीले सेलेक्ट गर्छौँ कि एउटा यो गाई छ, एउटा यो गाई छ, एउटा यो गाई छ भन्दाखेरि सबभन्दा बढी दुध दिन्छ त्यसकै सिमेन हामीले सेलेक्ट गर्छौँ पक्कै पनि, किनभने कमवाला त हामीलाई चाहिँदैन। त्यो हामीले के गरिरहेछौँ त डिजाइरेबल भेरिएसन्सहरूलाई हामीले सेलेक्ट गरिरहेछौँ। त त्यसैले त्यो के भयो त आर्टिफिसियल सेलेक्सन। त हामीले 2-4वटा यो गाईबाट अर्को यो धेरै राम्रो के छ भन्दाखेरि त नेक्स्ट भनेको गोरु हो, यसबाट हामीले दुवैको सेलेक्ट गरेर अब यसलाई हामीले हाइब्रिड बनाएर नेक्स्ट प्रोडक्ट बनाऊ भने त्यसले पक्कै पनि बढी दूध दिन्छ, बढी हेल्दी हुन्छ। त्यो हिसाबले हामीले सेलेक्ट गर्यौँ। त त्यसैले यो म्यानले क्रिएटेड गरे हो, त्यसैले यसलाई हामी के भन्छौँ कि आर्टिफिसियल सेलेक्सन। त यो आर्टिफिसियल सेलेक्सनले के प्रुभ गर्यो कि यदि मान्छेले सेलेक्ट गर्न सक्छ भने नेचरले धेरै लङ पिरियड अफ टाइममा किन सेलेक्ट गर्न सक्दैन। त्यही एभिडेन्स कसले दिएको थियो त आर्टिफिसियल सेलेक्सनले। सेलेक्सन अफ डिजाइरेबल ट्रेट्स और वेरिएशंस बाय ह्युमनले सेलेक्ट गर्यो र म्यानले के गर्यो सेभरल ब्रिडहरू बनायो। म्यान हैज क्रिएटेड सेभरल ब्रिड्स। म्यानले के गर्यो सेभरल ब्रिड्सहरू क्रिएट गर्यो थ्रु इन्टेन्सिभ ब्रिडिङ। यदि मान्छेले गर्न सक्छ भने नेचरले किन गर्दैन। त्यसैले यसले पनि के दियो कि एभिडेन्स अफ इभोल्युसन दियो। इफ म्यान क्यान डु देन व्हाई नेचर कान्ट ओभर मिलियन्स अफ इयर एगो। के हुन्छ नेचरले पनि त्यसरी नै के गर्छ सेलेक्ट गर्छ
डिफ्रेन्ट धेरै धेरै टाइममा डिफ्रेन्ट ट्रेड्सहरूमा के हुन्छ नेचरले पनि सिलेक्ट गर्छ र त्यसरी के हुन्छ भ्यारिएसन्स अकर हुन्छ कसकोमा त अर्ग्यानिजममा। यो पनि एउटा के हो इभोल्युसनको एभिडेन्स नै हो। त यो भिडियोमा हामीले यहाँसम्म राखौँ। यो भिडियोजहरूलाई हेर्नुहोस्, सेयर गर्नुहोस् कि यहाँ तल कमेन्ट बक्समा त्यसको राख्नुहोस्। तपाईँहरूले कहाँनिर बुझ्न गाह्रो भयो, कहाँनिर इजी भयो, नोट्स चाहियो भने त्यो पनि यहाँ तल राख्नुहोस् है। एन्ड आई एम डुइङ अल अफ दिस फर यु, सो प्लिज वाच द होल भिडियो है।